ॐ ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पते नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिहृद्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्तं राधाकान्तं नमस्तुते। हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे। आज म हजुरलाई श्री रामचरितमानस गोस्वामी श्री तुलसीदास महाराजज्यूबाट रच्नु भएका श्री रामचरितमानसमा रहेको सुन्दरकाण्ड। श्री रामचरितमानसमा 7 वटा काण्ड रहेको छ। 7 वटा काण्डमा विभाजन गरिएको छ श्री रामचरितमानस। बालकाण्ड, अयोध्याकाण्ड, अरण्यकाण्ड, किष्किन्धाकाण्ड, सुन्दरकाण्ड र लङ्काकाण्ड अनि उत्तरकाण्ड। यो 7 वटा काण्डमा चाहिँ सबैभन्दा विशेष रहेको छ सुन्दरकाण्ड। त्यही भएर यस काण्डको नाम नै सुन्दरकाण्ड भनेर चाहिँ तुलसीदास गोस्वामी श्री तुलसीदासजी महाराजले नामै सुन्दरकाण्ड भनेर चाहिँ भन्नुभएको छ। सुन्दरकाण्डले जीवनलाई सुन्दर बनाउने एउटा फर्मुला दिएको छ। हामी जुन गृहस्थ स्पेशली भनौँ गृहस्थ जीवन हामी गृहस्थ जीवनमा छौँ, त्यो गृहस्थ जीवनको चाहिँ लाई चाहिँ सुन्दर बनाउने चाहिँ फर्मुला चाहिँ सुन्दरकाण्डमा चाहिँ तुलसीदासजीले चाहिँ महाराजजीले दिनुभएको छ। म स्मृति राणा, म पहिला आफ्नो परिचय हजुरहरूलाई सुनाउन चाहन्छु। म स्मृति राणा बुढानील कण्ठमा निवास गर्दछु। म चाहिँ श्री रामानन्दी सम्प्रदायबाट दीक्षित छु। मेरो गुरु महाराज श्री वृन्दावन धाममा भइबक्सिन्छ। म चाहिँ योग प्रशिक्षक पनि हो। म अहिले अनलाइन मार्फत अनि अरू पनि क्लबमा चाहिँ योगको ट्रेनिङहरू दिँदै गरेको छु। अनि म रुरु गौशाला गौसेवा आश्रमको उपाध्यक्ष पनि हुँ। मेरो हस्बेन्ड, मेरो श्रीमान चाहिँ नेपाल प्रहरीमा डिएसपी भइबक्सिन्छ। मेरो 2टा बच्चाहरू छ, एउटा छोरी छ, एउटा छोरा छ। अब म हजुरहरूलाई सुन्दरकाण्ड अगाडि लग्दछु। यो सुन्दरकाण्डलाई चाहिँ साँच्चै भन्ने हो भने व्याख्या गर्न चाहिँ तत्त्वज्ञानी महापुरुषहरूले मात्र यसको व्याख्या गर्न जान्दछन्। किनकि यो सुन्दरकाण्ड आफूमा यसमा यो एउटा यस्तो चिज छ कि जस मार्फत चाहिँ हामी गृहस्थीमा रहेका साधक साधिकाहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ गृहस्थीमा रहेर पनि कसरी भगवत प्राप्ति गर्न सकिन्छ भनेर चाहिँ सुन्दरकाण्डमा चाहिँ यसमा चाहिँ सुन्दरकाण्ड मार्फतबाट चाहिँ मान्छेहरूले चाहिँ हामी साधक गृहस्थीहरूले गृहस्थी जीवन बिताइरहनु भएका साधक साधिकाले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। हामी चाहिँ
वेदमा चाहिँ पाँचवटा प्रकार, पाँचवटा विधिबाट चाहिँ भगवानको उपासना गर्नुपर्दछ भनेर वेदहरूमा चाहिँ उल्लेख गरिएको छ। त्यो पाँचवटा बाटो कुन कुन हो भनेपछि चाहिँ सर्वप्रथम चाहिँ शैव जसले शिवलाई मान्दछन्, जसले शिवलाई आफ्नो इष्ट मानेर चाहिँ भगवान शिवको उपासना गर्दछन् उनीहरूलाई चाहिँ शैव भनिन्छ भने, जसले चाहिँ विष्णुको कुनै पनि रूपलाई चाहिँ आफ्नो इष्ट देवता मानेर उपासना गर्दछन् भने उनीहरूलाई चाहिँ वैष्णव भनेर भनिन्छ भने, गणेश भगवानलाई जसले आफ्नो इष्ट मानेर उपासना गर्दछन् भने उनीहरूलाई चाहिँ गणपत भनिन्छ भने, देवीलाई जसले आफ्नो इष्ट मानेर उपासना गर्दछन् उनीहरूलाई चाहिँ शाक्त भनेर भनिन्छ, र सूर्य नारायणलाई जसले आफ्नो इष्ट मानेर उपासना गर्दछन् भने उनीहरूलाई चाहिँ सौर्य भनेर चाहिँ वेदहरूमा चाहिँ यसरी उपासनाको पाँचवटा बाटो वेदमा चाहिँ उल्लेख गरिएको छ। जसलाई इष्ट मानेर इष्टलाई नै सम्पूर्ण ब्रह्म मानेर जसले साधना गर्दछ, त्यो सम्प्रदायभित्र रहेर साधना गर्दछ, उसले ब्रह्म ज्ञान प्राप्त गर्दछ भनेर चाहिँ वेदमा यसरी भनेको छ। अब हामी रामानन्दी सम्प्रदायमा चाहिँ भगवान श्री रामलाई नै इष्टदेव मानेर उहाँलाई नै ब्रह्म मानेर चाहिँ हामीले उपासना गर्ने गर्दछौँ। रामानन्दी सम्प्रदायमा रामानन्द स्वामी जसले चाहिँ यो सम्प्रदायका जन्मदाता हुनुहुन्छ, उहाँले नै यो सम्प्रदायलाई चाहिँ अगाडि बढाउनु भएको हो। त्यही सम्प्रदायबाट गुरु परम्पराको माध्यमबाट चाहिँ म पनि जोडिन पुगेँ र म रामानन्दी सम्प्रदायकै साधनाबाट गुरुद्वारा दिनुभएको मन्त्रबाट साधनाबाट चाहिँ मैले साधना गर्ने गर्दछु। अब यो सुन्दरकाण्ड हामी गृहस्थ जीवनमा रहेर साधना गर्ने साधक साधिकाहरूको लागि चाहिँ अत्यन्त एकदमै लाभदायक छ। जसले पनि यो सुन्दरकाण्ड नित्य पाठ गर्दछ, दैनिक पाठ गर्दछ, उसले पक्का पनि केही न केही रियलाइजेसन, भगवानको भक्ति प्राप्त गर्दछ। यसमा कर्तव्य पालन र कर्तव्य पालनमा आउने जुन विघ्न बाधाहरू छन् त्यसलाई कसरी म्यानेजमेन्ट गर्ने, कसरी त्यसलाई म्यानेजमेन्ट गरेर अगाडि बढ्दै जाने भन्ने श्री हनुमानजीको माध्यमबाट चाहिँ सिकाउन खोजिएको छ। शान्तिको खोज कसरी गर्ने, शान्ति कसरी प्राप्त गर्ने, त्यो आनन्द कसरी प्राप्त गर्ने, त्यो आनन्द प्राप्त गर्ने बेलामा, त्यो शान्ति प्राप्त गर्ने बेलामा हामीलाई अनेकौं विघ्न बाधाहरू आइपुग्दछ। त्यो बाधाहरूलाई म्यानेजमेन्ट गरेर अगाडि कसरी बढ्ने भनेर चाहिँ यो सुन्दरकाण्डमा चाहिँ व्याख्या गरिएको छ। त्यसैले यो सुन्दरकाण्ड एउटा तत्त्वज्ञानी महापुरुषले मात्र यसको चाहिँ राम्रोसँग यसलाई चाहिँ बुझाउन सक्नुहुन्छ। यहाँ सबैभन्दा पहिला चाहिँ यो सुन्दरकाण्ड आरम्भ हुन भन्दा अगाडि यहाँ भगवान श्री रामको स्तुति गरिएको छ। गोस्वामी श्री तुलसीदासजी महाराजज्यू भगवान श्री रामका अनन्य भक्त हुनुहुन्थ्यो। उहाँले हनुमानजीको दर्शन प्राप्त गरेर मात्र यो रामचरितमानस लेख्न सुरु गर्नुभएको हो। जब उहाँले रामचरितमानस लेख्न सुरु गर्नुभएको थियो, उहाँलाई चाहिँ भगवान श्री रामले नै, राम र लक्ष्मणले दर्शन दिएर उहाँलाई तिलक सुधा भगवानले लगाइदिनु भएको भन्ने कुरा शास्त्रमा उल्लेख गरिएको पाइन्छ। यहाँ सुन्दरकाण्डको सबैभन्दा अगाडिको श्लोक रहेको छ, शान्तम शाश्वत प्रमेय मनगम निर्वाण शान्ति प्रदम ब्रह्मा शम्भु फणीन्द्र सेव्य मनीषम
वेदान्त वेदं विभुं रामाख्यं जगदीश्वरं सुरगुरुं माया मनुष्यं हरिं वन्देऽहं करुणाकरं रघुवरं भूपालचूडामणिम्। यहाँ गोस्वामी श्री तुलसीदासजी महाराजले एकदमै भावपूर्ण भगवानको वर्णन गर्नुभएको छ। भक्तहरूको त स्वभावै हुन्छ, भक्तहरूलाई त जब भगवानको वर्णन गर्नुपर्छ, भगवानको लीलाको वर्णन गर्नुपर्छ, तब एकदमै आनन्द मानेर उनीहरूले चाहिँ भगवानको लीला कथाको, भगवानको चरित्रको वर्णन गर्ने भक्तहरूको स्वभावै हुन्छ। त्यस्तै यहाँ तुलसीदासजी महाराजजीले गर्नुभएको छ। शान्त सनातन अप्रमेय निष्पाप मोक्ष रूप परम शान्ति दिनेवाला ब्रह्मा शम्भु र शेषजीबाट निरन्तर सेवित, वेदान्तद्वारा जान्न योग्य, सर्वव्यापक, देवताहरूमा सबैभन्दा ठुला, मायाले मनुष्य रूपमा देखिनु भएका समस्त पापहरू नष्ट गर्ने करुणाका खानी रघुकुलमा श्रेष्ठ तथा राजाहरूका शिरोमणि राम भनेर कहलाइएका जगदीश्वरलाई म वन्दना गर्दछु भनेर यहाँ गोस्वामी श्री तुलसीदासजी महाराजले यसरी भगवानको वर्णन गर्नुभएको छ। वेदान्त वेदहरूमा भगवान श्री रामलाई नै ब्रह्म स्वरूप हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ, देवताहरूमा पनि सबैभन्दा ठुला हुनुहुन्छ भनेर चाहिँ वेदहरूमा शास्त्रहरूमा उल्लेख गरेको हामीले पाउँदछौँ। त्यही कुरा यहाँ गोस्वामी श्री तुलसीदासजी महाराजले भन्न खोज्नु भएको छ। यसरी भगवानको वर्णन पछि चाहिँ यहाँ 60वटा दोहा रहेको छ सुन्दरकाण्डमा। 60वटा दोहामा चाहिँ सबैभन्दा पहिलो हनुमानजी लङ्कामा प्रस्थान र सुरसासँग भेट, छाया समात्ने राक्षसीको वध। सुन्दरकाण्ड आरम्भ नै हनुमानजीबाट हुन्छ। हनुमानजी जब हनुमानजी भगवान श्री रामको उहाँ भगवानको एकदमै अनन्य भक्त हुनुहुन्थ्यो। हनुमानजी जस्तो भक्त त कोही पनि भएनन्, न छन्, न हुन पनि सक्नेछन्। त्यस्तो भक्त हुनुहुन्थ्यो उहाँ चाहिँ भगवानको आज्ञा प्राप्त गरेपछि जब माता सीता को खोजीमा जब लङ्कातिर जानुभयो तब उहाँलाई सबैभन्दा पहिले जामवन्त के वचन सुहाए, सुनि हनुमंत हृदय अति भाए, तब लग मोहि परीक्षिउ तुम भाई, सही दुख कंद मूल फल खाई। जामवन्तको चाहिँ सुन्दर वचन हनुमानजीले सुनेर हृदय प्रफुल्लित भयो भनेर चाहिँ यो दोहामा भनिएको छ। यहाँ जामवन्तजी गुरु रूपमा हुनुहुन्छ। उहाँ गुरु भएर हनुमानजीको शक्ति जसलाई हनुमानजीले बिर्सेर बस्नु भएको छ, त्यो शक्ति गुरुले यहाँ सम्झाउने प्रयास गरिराख्नु भएको छ। वास्तवमा हामीलाई हेर्ने हो भने हामी पनि हाम्रो भित्र त्यो हाम्रो शक्ति छ, हामी भित्र जुन ऊर्जा छ त्यसलाई हामी भुलेर बसेका छौं। यसलाई जगाइदिने काम, यो शक्तिलाई जगाउने काम गुरु महाराजद्वारा मात्र हुन्छ। जब हामीले गुरु प्राप्त गर्दछौं तब हामी भित्र गुरु महाराजले दिनुभएका गुरु मन्त्रहरू, गुरु महाराजले दिनुभएका साधनाका विधिहरू जब हामी जीवनमा अप्लाई गर्दै जान्छौं तब हामी चाहिँ त्यसबाट चाहिँ हामी भित्र लुकेका, हामी भित्र जुन शक्ति छन् त्यो शक्ति तब मात्र गएर हामीले चाहिँ थाहा पाउँदछौं। त्यो भन्दा अगाडि त हामीलाई केही पनि ज्ञानै हुँदैन, हामीलाई थाहा नै हुँदैन। हामी
खोजीमा छौँ, एउटा शान्तिको खोजीमा छौँ, आनन्दको खोजीमा छौँ। त्यो आनन्दको खोजीमा छौँ। त्यही आनन्दको लागि हामी बच्चैदेखि अहिलेसम्म हामी चाहिँ खोजै छौँ। बच्चादेखि लिएर हामी है कहिले क्लास 1 देखि 2 मा पुगेला, अझ त्योभन्दा अगाडि भन्नुपर्दा पनि अब सानो जब हामी बालक थियौँ त्यो बेलामा पनि हामीले खेलौना हाम्रो हातमा आएपछि मात्र हामी खुसी हुने गर्थ्यौँ। आमाको काखमा पुगेपछि मात्र हामी आनन्दित हुने गर्थ्यौँ। फेरि हाम्रो चाहना बढ्दा हामी 1 मा पुग्यौँ, क्लास पढ्दै गयौँ, पढ्दाखेरि 1 देखि अब 2 मा गएपछि आनन्द आउँछ। 2 मा पुग्यौँ फेरि त्यसै हो 3 मा गएपछि बल्ल आनन्द आउँछ। 4 मा गएपछि आनन्द आउँछ। 5 मा गर्दा हामी अब त जागिर पाएपछि आनन्द आउँछ। त्यसपछि बिहा गरेपछि त अब त आनन्दसँग बस्ने हो है, अब त बिहा गरेपछि त। फेरि त्यसपछि बच्चा एउटा छोरा भइदिए हुन्थ्यो, त्यसपछि त सबै हाम्रो त टेन्सनै साफ हुन्थ्यो। फेरि छोरा जन्मिन्छ, फेरि त्यो छोरालाई पढाऊ, छोरालाई राम्रो बाटोमा लगाऊ र हामीले भनेको छोराले गरेन भने पनि हामीलाई टेन्सन। फेरि छोराले यसको एउटा बिहा गरिदिएपछि अनि बल्ल हामीलाई आनन्द हुन्छ भनेर हामी छोराको पनि बिहा गरिदिन्छौँ, छोरीको पनि बिहा गरिदिन्छौँ। त्यसपछि पनि हामीले आनन्द प्राप्त गर्न सक्दैनौँ। अनि फेरि छोराको बिहा गरेपछि पनि अब बुहारी आएपछि त आनन्द हुन्छ है, अब त आनन्द बुहारी आउँछिन्, घरसर सिँगार्छिन्, यता गर्छिन् उता गर्छिन्, त्यसपछि त टेन्सनै हुँदैन भन्ने सोच्छौँ हामीहरू। बुहारी पनि आउँछिन्, फेरि त्यही विवाद सुरु हुन्छ, बुहारीसँग मनमुटाव हुन्छ, अनेक कुराहरूले गर्दा, अननेसेसरी कुराहरूले गर्दाखेरि, मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि हामीलाई त्यही पनि टेन्सन भइरहेको हुन्छ। फेरि त्यसो अब त नाति जन्मेपछि चाहिँ ठिक होला, नाति पनि जन्मिन्छ। हाम्रो यस्तै गरेर हामी वास्तवमा के खोजिरहेछौँ त हामी बच्चैबाट, जसलाई नपाएर हामी खुसी छैनौँ, हामी इरिटेट भएर बस्छौँ। हामी त्यो आनन्द नपाएर हामी जुन छटपटाइरहेका छौँ, वास्तवमा त्यो आनन्द के हो त? के हो? जुन यति वर्ष गएर बुढापा आइसक्यो त्यही पनि अझैसम्म हामी चाहिँ खुसी छैनौँ, ह्याप्पी छैनौँ, हामी आनन्दित छैनौँ। हामी के हो त भन्दाखेरि त्यो आनन्द भनेको भगवानको भक्ति हो, भगवत भक्ति, सच्चित आनन्द। जुन भागवतको अगाडि नै भनेको छ, सच्चिदानन्द रूपाय विश्वपत्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। भागवतममा भनिएको छ सच्चित आनन्द। सत भनेको सत्य सनातन, चित भनेको चाहिँ कहिले नसकिने आनन्द स्वरूप भगवान, जसले तीनवटै तापको नाश गरिदिनुहुन्छ। त्रिताप भनेको के हो त? भौतिक, आध्यात्मिक र आदिदैविक। भौतिक भनेको चाहिँ यो हाम्रो भौतिक, यो अब हाम्रो बडी भयो, हामीमा जुन त्यो रोग व्याधिले हामीलाई सताउँछ त्यो भयो। आदिदैविक भनेको कहिले भूकम्प आउँछ, भूकम्प आएको बेला सबै चारैतिर घरहरू हामीले कति मेहनत गरेर घर बनाउँदछौँ, भूकम्प आउने बित्तिकै ड्याङ्ग त्यो घर खस्दिन्छ अनि हामीलाई बाहिर गएर टेन्ट गरेर हामीले देखेकै छौँ कस्तो भएको थियो भूकम्प आएको बेलामा। त्यस्ता सुनामी आउने बेलामा भयो र त्यस्ता अनेक जुन नेचुरल डिजास्टरहरू छन् त्यसलाई चाहिँ आदिदैविक भनेर भनिन्छ। भने चाहिँ आध्यात्मिक, जुन आध्यात्मिक चिन्तन नगरेको कारणले हामीलाई जुन काम, क्रोध, लोभ, मोह आदिले हामीलाई प्रत्येक क्षण सताइरहेका छन्, त्यस्ता तीनवटै तापलाई नाश गरिदिने भगवान श्री कृष्ण जुन सत्य सनातन हुनुहुन्छ,
कहिले नसकिने आनन्दको स्वरूप हुनुहुन्छ। त्यही वास्तवमा त्यही आनन्द, त्यही सच्चिदानन्दको भक्तिको लागि हामी बचपनदेखि हामी बुढो हुँदासम्म त्यो नपाएर हामी छटपट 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 गरिरहेका छौँ। त्यो हामीले आफ्नो परिवारमा खोज्छौँ, अफिसमा कार्यालयमा खोज्छौँ, श्रीमानमा श्रीमतीमा छोराछोरीमा खोज्छौँ, तर हामीले त्यो पाउँदैनौँ। अनि जब हामीले त्यो आनन्द प्राप्त गर्दैनौँ, हामीमा काम, क्रोध, लोभ, मोह आदिले हामीलाई सताइरहेको छ। अनि त्यो आनन्द पनि हामीले प्राप्त गर्दैनौँ। त्यही खोज्नको लागि हामी दौडा-दौडी छौँ। धन कमाएपछि आनन्द आउँछ कि यो गरेपछि आनन्द, दौडा-दौडी छौँ। त्यही यहाँ हनुमानजीले चाहिँ जाम्बवन्त के वचन सुनाए, जाम्बवन्त जुन गुरु रूपमा हुनुहुन्छ, गुरुको काम चाहिँ हामीभित्र लुकेको त्यो शक्तिलाई देखाइदिने काम हो गुरुको काम। त्यति हो गुरुको काम। बाँकीको यात्रा हामीले आफै गर्नु पर्दछ। गुरुले हामीलाई खाली भनिदिनुहुन्छ, तिमी यसो यसो बाटो हिँड है, अनि त्यहाँबाट गएपछि मात्र तिमीले त्यो चिज पाउँछौ है। अनि त्यसपछि हामीले चाहिँ गुरुको, यहाँ एकजनाले मेसेज गर्नुभएको छ, म अहिले पछि चाहिँ उहाँको रिप्लाई गरौँला। गुरुको काम चाहिँ हाम्रो भित्रको त्यो शक्तिलाई जगाइदिने काम हो। यहाँ के छ भने आजकल गुरुले यसो औँला देखाएर ल तिमी यो बाटो हिँड है भनेर देखाउनुहुन्छ। सबैले गुरुको औँला मात्र समातेर बसेका छन्। जहाँ देखाउनु भएको छ त्यहाँ चाहिँ जाँदैनन्, कोही पनि त्यहाँसम्म पुग्दैन। त्यही काम यहाँ जाम्बवन्तजीले गर्नुभएको छ। अनि हनुमानजीले जाम्बवन्तको कुरा सुनेर चाहिँ हनुमानजीलाई आफ्नो शक्ति याद आउँदछ। जुन उहाँ पवनका पुत्र हुनुहुन्थ्यो, उहाँले सोचेर बसिराख्नु पर्यो, म कसरी यो समुद्र नाग्नी र कसरी म मेरो इष्टदेवलाई, कसरी मैले मेरो त्यो शान्तिलाई प्राप्त गर्ने, जुन सीता, माता सीताको रूपमा लङ्कामा बस्नु भएको छ, कसरी त्यहाँ पुग्ने र कसरी माता सीतालाई मैले प्राप्त गर्ने, त्यहाँसम्म पुग्ने भनेर चाहिँ हनुमानजी छटपटिराख्नु भएको बेलामा चाहिँ जाम्बवन्तजीले चाहिँ उहाँको शक्तिलाई चाहिँ सम्झाइदिनुहुन्छ। जुन चाहिँ उहाँ पवन पुत्र हुनुहुन्थ्यो, उहाँ आफैमा यति धेरै शक्तिशाली हुनुहुन्थ्यो कि उहाँ त्यो समुद्र त एकैछिनमा नाग्न सक्नुहुन्थ्यो। तर के थियो भने चाहिँ उहाँलाई यादै थिएन। जाम्बवन्तजीले याद दिलाइदिनुहुन्छ र हनुमानजीलाई याद आउँछ र उहाँ समुद्र पार गर्न सक्षम हुनुहुन्छ। समुद्र पार गर्ने बेलामा चाहिँ उहाँको भेट सबैभन्दा अगाडि जब उहाँ पार गर्न उडेर जानुहुन्छ, त्यहाँ एउटा पर्वत आइपुग्दछ। त्यो पर्वत चाहिँ के हुन्छ भनेपछि चाहिँ देवताहरूले चाहिँ उहाँलाई चाहिँ भगवत कार्यमा उहाँ हिँडिरहनु भएको छ भनेर चाहिँ देवताहरूले त्यो पर्वतलाई चाहिँ त्यहाँबाट चाहिँ प्रकट गरिदिन्छन्, जहाँ हनुमानजीले विश्राम गर्नुहुन्छ। एकछिन विश्राम गरेर एकछिन आफ्नो थकाइ मेटेर जानु होला कि भनेर देवताहरूले चाहिँ उहाँलाई चाहिँ त्यो पर्वत चाहिँ प्रकट गरिदिनुहुन्छ। के भने हामी शान्तिको खोजीमा छौँ, हामीलाई शान्ति चाहिएछ, हामीलाई आनन्द चाहिएछ, सच्चिदानन्द जुन कहिले नसकियोस्। हामी गृहस्थमा छौँ, हामीलाई धेरै काम गर्नु छ, हामीलाई बालबच्चा हेर्नु छ, अफिस जानु छ, धन कमाउनु छ, त्यो धनको व्यवस्थापन गर्नु छ, बालबच्चाको लागि केही जग्गा जमिन जोडेर राखिदिनु छ, उनीहरूलाई पढाउनु छ, लेखाउनु छ, कति धेरै काम छ हामीलाई। तर हामी के छ भनेपछि त्यो काम त हामी गर्छौँ, तर के छ भने त्यो काम गर्ने बेलामा चाहिँ हामीमा अनेकौं, हामीमा काम, क्रोध, लोभ, मोह आदिले चाहिँ हामीलाई सताइरहेको छ, जुन कारणले चाहिँ हामी हाम्रो आनन्द प्राप्त गर्यौं। यही गृहस्थमा बसेर हामी आनन्दित भएर हामी यो समुद्र रूपी जीवनमा हामीले आनन्दपूर्वक हामी आफ्नो कर्तव्य पूर्ण गर्न सक्दछौँ। त्यही यहाँ हनुमानजीलाई हामीभित्र शक्ति छ, हामीभित्र त्यो
हामी सक्छौँ। हामी आनन्दित भएर आनन्दको साथ हामीले यो जीवन रूपी यो जुन ऊ छ त्यसलाई हामी मजाले पार गर्न सक्दछौँ। तर के छ भने हामीलाई हामीभित्र भएको त्यो चेतनाको हामीलाई ज्ञान छैन र त्यो ज्ञान दिने काम चाहिँ गुरुले गर्नुहुन्छ। बहुत भाग्यमानी हुन्छन् तिनीहरू जसले गुरु प्राप्त गर्दछन्। गुरु पनि तत्त्वज्ञानी गुरु, जसलाई तत्त्वको ज्ञान भइसकेको हुन्छ, त्यस्तो गुरु प्राप्त गर्ने मानिसहरू साँच्चीकै एकदमै भाग्यमानी हुन्छ। अनि आनन्दपूर्वक आनन्द आफ्नो गृहस्थ जीवन पनि बिताउँदछन् र अन्तिममा गएर पनि भगवानको स्मरण गर्दै चिन्तन गर्दै उनीहरूले आफ्नो शरीर पनि त्याग गर्न सक्दछन्। त्यही यहाँ हनुमानजी एकदमै बलवान हुनुहुन्थ्यो। उहाँ चाहिँ समुद्र नाग्न सक्नुहुन्थ्यो। जुन ज्ञान उहाँलाई गुरु महाराजबाट प्राप्त गर्नुभयो, उहाँलाई याद दिलाइदिनु भयो अनि उहाँ चाहिँ समुद्र लाग्न भनेर जब उड्न थाल्नुहुन्छ तब देवताहरूले चाहिँ उहाँलाई अगाडि पहाड ल्याएर चाहिँ उहाँ राखिदिन्छन्। त्यो किन राखिदिन्छन् भनेपछि जो भगवत कार्यमा अगाडि बढ्दछ, जो भगवानको काममा हिँड्दछ त्यसलाई प्रकृतिले पनि सहायता गर्दछ। त्यही कुराको यहाँ व्याख्या गर्न खोजेको। जो भगवानको कार्यमा हिँड्दछ, जो अरूको भलोको लागि हिँड्दछ, त्यसलाई चाहिँ प्रकृतिले पनि सहायता गर्दिछिन् भन्ने कुरा यसबाट प्रमाणित हुन्छ। अनि फेरि जब उहाँ त्योभन्दा अलिकति अगाडि पुग्नुभयो, जब त्यहाँ पर्वतमा उहाँलाई बस्नको लागि भन्दाखेरि उहाँले के भनेर कस्तो मजाले कस्तो राम्रोसँग उहाँले के भन्नुहुन्छ भनेपछि चाहिँ हनुमान त्यही परसा कर पुरी किन्ह प्रणाम, राम काज किने बिनु मोहि कहाँ विश्राम। राम काज किने बिनु मोहि कहाँ विश्राम। उहाँले मैनाक पर्वतलाई चाहिँ यसरी प्रणाम गरेर एकदमै श्रद्धाको साथ भन्नुहुन्छ कि भाइ श्री रामचन्द्रको कार्यमा हिँडेको छु, उहाँको कार्य सम्पन्न नगर्दासम्म म कहाँ विश्राम गर्ने भनेर उहाँले मैनाक पर्वतलाई चाहिँ उत्तर दिनुहुन्छ। हामीमा पनि त्यो एक किसिमको त्यो लालसा हुनु पर्दछ। हामीले कुनै पनि कार्य गर्दछौँ भने त्यसमा चाहिँ सबभन्दा पहिला त त्यो हाम्रो कार्य सत्कार्य हुनु पर्दछ, सत्कर्म हुनु पर्दछ र त्यो सत्कर्म गर्नको लागि पनि हामी भित्र एक किसिमको त्यो लालायित हुनु पर्दछ। हामी एकदमै भित्रबाट, अन्तरात्मा, अन्तर्हृदयबाट एकदमै जोस हुनु पर्दछ। त्यस्तै हनुमानजी चाहिँ एकदमै एक्साइटेड हुनुहुन्थ्यो। म कहिले मेरो प्रभुको काम गर्छु गएर अनि म प्रभुको प्रिय भक्त बन्न सफल हुन्छु भनेर एकदम एक्साइटेड भएर चाहिँ उहाँले हिँडिराख्नु भएको थियो कि देवताहरूले चाहिँ उहाँको इक्जाम लिनको लागि चाहिँ ल अब हामी चाहिँ यसरी चाहिँ हनुमानजीलाई सहयोग गरौँ भनेर आउँदाखेरि उहाँले रिजेक्ट गरिदिनुहुन्छ। अनि त्यसपछि हनुमानजी अलिकति अगाडि उड्दै जाँदाखेरि फेरि त्यहाँ अर्को एउटा राक्षसी आइपुग्दछ। त्यो राक्षसीको काम के हुन्छ भनेपछि आकाशमा उडिरहेका चराहरू छायाबाटै टिपेर चाहिँ खाने काम चाहिँ त्यो राक्षसीले, भुइँमा खाने होइन कि भुइँमा झगालिदिने काम चाहिँ त्यो राक्षसीले चाहिँ गर्दो रहेछ। अनि त्यो राक्षसी जब हामी हेरौँ, अब जस्तै हामी भगवानको भजनमा लाग्दछौँ, जब हामी साधनामा लाग्दछौँ, यो कलिको प्रभावले गर्दाखेरि हामीलाई अब सबभन्दा पहिला त ज्ञानै हामीलाई भित्रबाट त्यो एउटा चाहना, त्यो इच्छा, भगवान प्राप्तिको त्यो जुन लालसा हुन्छ त्यो उत्पन्न हुने गाह्रो छ। यदि भइ पनि हाल्यो भने पनि हामीलाई त्यो शान्तिको खोजमा जब हामी हिँड्न थाल्दछौँ तब अनेक विघ्न बाधाहरू आइपुग्दछ। अब भजन गर्न जान्छु भने गइराखे भने पनि कति भजन गर्ने हिँड्या होला, कति गरेको होला, घरमा बस्नुपर्छ खालि भजन गर्ने हिँडिराख्ने हो र। अनि अब कतै जाम, यसो गङ्गा स्नान गर्नको लागि जाम भन्दाखेरि पनि ओहो कति घुमिराख्नु, कति यस्ता अनेक थरीका विघ्न बाधाहरू हाम्रो जीवनमा आइपर्दछ। तर यहाँ चाहिँ
हनुमानजीले यस्तो आनन्दपूर्वक उहाँ बलबुद्धिका खानी हुनुहुन्थ्यो। यति आनन्दपूर्वक यति मजाले एकदम आनन्दित भएर चाहिँ उहाँले चाहिँ प्रत्येक हरेक जुन विघ्न बाधाहरू आइपुगे सबैलाई उहाँले चाहिँ फेस गर्दै उहाँ चाहिँ अगाडि बढ्नु भयो। त्यो राक्षसीले जब त्यसरी खान थाल्थे तब हनुमानजीको बुद्धि यति तिखो थियो कि यति बुद्धिमान हुनुहुन्थ्यो कि उहाँलाई सबै पहिले नै थाहा हुन्थ्यो कसरी यसबाट फुस्किने कसरी यसबाट निक्लिने भन्ने सबै उहाँलाई चाहिँ ज्ञान थियो। अनि त्यो राक्षसीबाट पनि बचेर उहाँ अगाडि बढ्नुहुन्छ। फेरि अगाडि बढ्ने क्रममा फेरि अर्को राक्षसी भेटिन्छ जसले चाहिँ हनुमानजीलाई खान भनेर मुख आ गरेर बसिरहेको हुन्छ। हामी जब साधकको जीवन हामीले अपनाउँछौँ र हामी अलिकति अगाडि मात्र के बढ्छौँ भने हामीलाई हाम्रो ईर्ष्या रूपी राक्षसीले सताउँछ। त्यो ईर्ष्या कब आउँछ भनेपछि हामी अरू साधकहरूलाई देखेपछि हामी जेलस फिल गर्छौँ अगाडि बढेको देखेपछि। यो चाहिँ प्रत्येक साधकको लाइफमा आउँछ। त्यही राक्षसी ईर्ष्या रूपी राक्षसीले हनुमानजीलाई खान खोज्दै थियो। हनुमानजी यति बुद्धिमान हुनुहुन्थ्यो। उहाँ बुद्धिमान हुनुको पछाडि भगवत भक्ति, राम नामको प्रताप, राम नाम प्रति प्रेम, भगवान श्री राम प्रति समर्पण जुन थियो त्यसको कारणले गर्दाखेरि चाहिँ उहाँको बुद्धि यस्तो तीक्ष्ण हुन्छ कि उहाँले त्यो राक्षसीलाई जति जति राक्षसले मुख ठुलो गराउँथे त्यति त्यति उहाँले पनि आफ्नो शरीरलाई बढाउनुहुन्थ्यो। जति जति ठुलो गराउँथे बढाउँदै जानुहुन्थ्यो र अन्तिममा गएर सानो भएर राक्षसीको मुखमा पसेर बाहिर निक्लिनुहुन्छ। भनेपछि हामी साधकको जीवनमा जो गृहस्थमा छौँ अनेक विघ्न बाधाहरू आइपर्दछ। हामी शान्तिको खोजीमा छौँ, आनन्दको खोजीमा छौँ। अनेक विघ्न बाधा आउँछ र हामी त्यो विघ्न बाधाबाट हनुमानजी जस्तो बुद्धि लगाएर भगवानको आराधना गर्दै उपासना गर्दै भगवानको तनबाट होइन कि मनबाट समर्पित भएर भगवानसँग त सम्बन्ध हाम्रो भित्रदेखि छ। भगवान त हामी भित्र बक्सिन्छ। हामीले तनदेखि जे गरे पनि भगवान त मन हेरी बक्सिन्छ। हामी भित्रबाट समर्पण छ कि छैन मनदेखि भन्ने कुरा त भगवानलाई त सबै थाहा छ। मनदेखि समर्पण भएर मन दिने होइन कि भगवानलाई मन दिने। जब हामी त्यस्तो गर्दछौँ, जब समर्पित हुँदछौँ, जब हामी पूर्ण रूपले भगवानप्रति समर्पण भाव जब हाम्रो जागृत हुन्छ तब हामीमा बल बुद्धि जसरी हनुमानजीमा आयो त्यस्तै हामीमा पनि आफै त्यो बल बुद्धि आउँदछ र हामी सजिलोसँग त्यो राक्षसीको जसरी हनुमानजीले त्यो राक्षसीको मुखमा पसेर बाहिर निक्लिनु भयो हामी पनि गृहस्थ जीवनमा बस्दा बस्दै श्रीमानको सेवा गरेर सासू ससुराको पनि सेवा गरेर सबैलाई खुसी बनाएर आनन्दित भएर सबैमा भगवानलाई देखेर सबैको सेवा गर्दै आफ्नो बाल बच्चालाई पनि हुर्काउँदै माता सीतालाई प्राप्त गर्न सक्छ, शान्तिलाई प्राप्त गर्दै आनन्दलाई प्राप्त गर्न सक्दछौँ भन्ने कुरा चाहिँ यहाँ यो राक्षसीको यो घटनाबाट चाहिँ हामीले थाहा पाउँदछौँ। अनि जब हनुमानजी त्यहाँबाट त्यो राक्षसीलाई पनि पार गरेर अगाडि बढ्नुहुन्छ तब उहाँले चाहिँ लङ्काको अगाडि लङ्का आइपुग्दछ। उहाँको अगाडि लङ्का देख्नुहुन्छ, ठुलो लङ्का हो। सेक्युरिटी त यति धेरै, यस्तो कडा सेक्युरिटी। अब त्यस्तो सेक्युरिटीबाट पुरै त्यो सेक्युरिटीलाई छलेर भित्र पुग्नु पर्ने छ उहाँलाई। सबभन्दा पहिला उहाँले चाहिँ त्यहाँ बाहिर एउटा राक्षसी भेट्नुहुन्छ। यही बीचमा श्री रामचरितमानसमा चाहिँ भगवान शिव शङ्करले उमा माता पार्वतीलाई केही भन्नुभएको दोहा पनि यहाँ
गोस्वामी श्री तुलसीदास महाराजज्यूले चाहिँ उल्लेख गर्नुभएको छ। त्यो दोहा यस प्रकार छ, म भन्छु। उमा न कछु कपिके अधिकाई, प्रभु प्रताप जो काल ही खाई, गिरी पर चढ़ी लंका तेहि देखी, कहीं न जाई अति दूर न विशेषी। जब हनुमानजीले त्यो सबै कुराहरूलाई पार गर्नुभयो, अनि त्यहाँ शिवजीले के भन्नुहुन्छ भने माता पार्वतीलाई, यसमा बाँदर हनुमानजीको केही प्रशंसा छैन, यो प्रभुको प्रताप हो जसले काललाई पनि खान्छ। पर्वतमा चढेर उहाँले लङ्का देख्नुभयो, अति नै ठुलो किल्ला छ, केही वर्णन गर्न सकिँदैन भनेर चाहिँ यहाँ शिवजीले माता पार्वतीलाई भन्नुहुन्छ। के भन्नुहुन्छ भने यसमा बाँदरको केही पनि कुनै प्रशंसा छैन, यो त सबै राम नामको प्रताप हो, भक्तिको प्रताप हो। भगवान श्री राम जो ब्रह्म स्वरूप हुनुहुन्छ, जुन वेदहरूमा पनि भगवान रामलाई ब्रह्म स्वरूप भनेर भनिएको छ, उही ब्रह्म स्वरूप श्री राम कथा शक्तिको भण्डार हुनुहुन्छ, भक्त वत्सल हुनुहुन्छ, भक्तहरूको सबै इच्छा पूर्ण गरिदिने। उहाँले अनेक परीक्षा पनि आफैले लिनुहुन्छ र त्यो परीक्षामा सफल हुने ताकत पनि उहाँले नै प्रदान गर्नुहुन्छ। त्यस्तै हाम्रो व्यस्त जीवनमा पनि हामीलाई हरेक क्षणमा हामीलाई त्यस्ता परीक्षाहरू आएर हाम्रो भक्तिको परीक्षाहरू आइलाग्दछ। कतिको यसको भक्तिभित्र कति छ, जस्तै हनुमानजीलाई आयो, त्यही यहाँ भन्नुभएको छ। यसमा हनुमानजीको कुनै प्रशंसा, यो त भगवानको प्रताप हो। हामीमा पनि जब परीक्षा आइलाग्दछ तब परीक्षा लिने पनि भगवानै हुनुहुन्छ। त्यो परीक्षाबाट अगाडि परीक्षाबाट सफल गराउने पनि भगवानै हुनुहुन्छ। तर के छ भने चाहिँ हाम्रो मनमा उनीप्रति पूर्ण श्रद्धा हुनु पर्यो, समर्पण भाव हुनु पर्यो। मेरो प्रभुले मलाई हरेक क्षण मलाई हेरिरहनु, सम्पूर्ण चीजमा चराचरमा सबैमा भगवान देख्नु पर्यो। उहाँ नै हुनुहुन्छ। सासूमा पनि मेरै भगवान राम हुनुहुन्छ, ससुरामा पनि मेरै भगवान हुनुहुन्छ, मेरा छोराछोरीमा पनि मेरै भगवान हुनुहुन्छ भनेर एकदमै श्रद्धापूर्वक हामी सबैको सेवा गर्नु पर्यो। जे गर्छौं भगवानकै कार्य हामीले गरिरहेका छौं। यो तब मात्र सम्भव छ जब हामी उपासना गुरुबाट हामी साधनाको विधि लिएर हामी अगाडि जीवनमा बढ्दछौं। जस्तै हनुमानजीलाई जाम्बुवनले याद दिलाउनु भयो, त्यस्तै हामीलाई गुरुले हामीलाई याद दिलाउनुहुन्छ, ल यो संसार रूपी सागरबाट कसरी तर्ने हो भनेर गुरुले जब हामीलाई दिनुहुन्छ, साधनाका कुराहरू सुनाउनुहुन्छ, सत्संगमा जब हामीलाई उहाँले ढाल्नुहुन्छ, अनि मात्र हामी गएर लङ्कामा हामी संसार रूपी लङ्कामा चढ्न सफल हुन्छौं। जस्तै यहाँ हनुमानजी चढ्नु भएको छ। अब विप्र रूप धरी वचन सुनाए, सुनत विभीषण उठी तह आए, करी प्रणाम पूछी कुशलाई, विप्र कहौ निज कथा बुझाई। जब उहाँ लङ्कामा प्रवेश गर्नुहुन्छ, उहाँको भेट विभीषणजीसँग हुन्छ। राम राम त्यही सुमिरन कीना, हृदय हरस कपि सज्जन चीना, एहि सन हटि हौ पहिचानी, साधु ते होइन कार जहानी। भगवानका भक्तहरूको लक्षण के हुन्छ भन्ने कुरा यहाँ हनुमानजीले विभीषणलाई जब हनुमानजी लङ्कामा पुग्नुहुन्छ, त्यहाँ अनेकौं ठुल्ठुला सुन्दर सुन्दर सुनका महलहरू उहाँले देख्नुहुन्छ। ती सुनका महलहरूको बीचमा एउटा यस्तो भवन थियो
जहाँ मन्दिरै मन्दिर थियो। प्रत्येक भवनमा उहाँ पस्नुहुन्छ, त्यहाँ एकदम वीर पराक्रमी योद्धाहरूलाई उहाँले भेट्नुहुन्छ। त्यसपछि गएर उहाँ विभीषणजीको महलमा पस्नुहुन्छ, निवास स्थानमा। यस्तो राक्षसले बनेको घेरिएको त्यो लङ्कामा विभीषणज्यूको राजमहल आउँदछ र भक्तको त्यहाँ लक्षण के हुन्छ भने भक्तको घर अगाडि तुलसीको मठ हुन्छ। भक्तको घरमा भगवानका चिन्हहरू हुन्छन्। त्योभन्दा अझै अर्को कुरा के भनेपछि त्यहाँ राम नामको ध्वनि गुन्जिरहेको हुन्छ। राम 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 भनेर विभीषणज्यूले भनिराख्नु भएको छ। राम नामको चाहिँ स्मरण गरिराख्नु भएको छ उहाँले। कहिले यता राम नामको स्मरण गरिराख्नु भएको छ। त्यहाँ हनुमानजी चाहिँ एकदमै छक्क पर्नुहुन्छ। ओहो, यस्तो राक्षसको उसमा लङ्कामा पनि यो को रहेछ यस्तो भगवानको नाम जपेर बस्न सकेको। यस्तै छ हाम्रो जीवन पनि। हेर्नु, हामी गृहस्थमा छौँ, हामी भगवानको सबैभन्दा पहिला त भगवानको नाम लिन पनि हामी लाज मान्छौँ। यस्तो कलियुग आइसकेको छ कि कलियुगको प्रभावले गर्दाखेरि हामी भगवानको नाम पनि लिन, तिलक लगाउन पनि हामी लाज मान्दछौँ। यस्तो मोडर्नाइजेसन आइसकेको छ। हामी त ब्रान्डेड लुगा लगाएर देखाउने खालको भइसकेको छौँ। अब हामी त कसरी त्यो तिलक लाएर हो कसले के भन्ला, समाजले के भन्ला, उसले के भन्ला, यसले के भन्ला, भगवानको नाम जप गर्दा के ओ कसले पूजा गरेर बस्छ, कति काम छ, अफिस जाने, कमाउने, यो गर्ने ऊ गर्ने, आफ्नो इच्छा पुरा गर्ने, यस्ता विभिन्न कुराहरू छन् जसले भगवानको भजन गर्नमा चाहिँ हाम्रो बाधक भएर हामीलाई कहीँ बाहिरबाट कतैबाट हामी कुनै बाधा अडचन आउँदैन। बाधा अडचन जति छ हामी भित्रै छ। काम, क्रोध, लोभ, मोह, यही सबैभन्दा ठुलो शत्रु हो। जबसम्म यी शत्रुहरू छन् तबसम्म हामी त्यो आनन्दलाई कहिले पनि प्राप्त गर्न सक्दैनौँ। त्यस्तै यहाँ हनुमानजी पनि जब शान्तिको खोजमा, आनन्दको खोजमा निक्लिनु भएको छ, तब कहिले ईर्ष्या रूपी राक्षसीले उहाँलाई समात्न खोज्छ त कहिले केले त्यस्तोलाई पार गर्दा गर्दा उहाँ आएर उहाँको अगाडि भक्त आइपुग्छन्। एकजना भगवानको स्मरण गरेर बस्ने भक्त जब आइपुग्छन् त्यसपछि ओहो, यहाँ त यस्तो भगवान मेरो प्रभुको नाम लिएर बस्ने यस्तोमा पनि यस्तो त्यस्तै छ। यहाँ कलिकाल, यस्तो कलिकालमा पनि भगवानको नाम लिनु त। शास्त्रहरूमा कलि सन्त उपनिषदमा के भनेको छ भने हरे नाम हरे नामेव केवलम कलौ नास्तेव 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 गतिरन्यथा। हरि भनेको मतलब हर्नी, जसले हर्छन्। के हर्छन् त? हामी भित्र रहेका काम, क्रोध, लोभ, मोह आदिलाई हर्छन्। त्यसैले हरि जसले हरण गर्छन्, हामी भित्र भए काम, क्रोध, लोभ, मोहलाई हरण गर्छन्, जो एकदमै विषयमा एकदमै लुप्त भएर बसेको मान्छे जीव छ भने उसलाई 2 घण्टा मात्र कीर्तन गराइदिनु पर्छ, ऊ तुरुन्तै उसको उद्धार हुन्छ। उसले कीर्तन गरेपछि उसलाई रियलाइजेसन हुन्छ, उसले त्यो आनन्दको स्वाद लिन्छ त्यो कीर्तनबाट। ओहो, कस्तो आनन्द आयो उसलाई हुन्छ। त्यसैले शास्त्रहरूमा हरे नाम हरेनामेव केवलम कलौ नास्तेव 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 गतिरन्यथा भनिएको छ। हरिको नामले नै कलियुगमा एकदमै छिटो रियलाइजेसन, त्यो आनन्दको रियलाइजेसन गराइदिन्छ भनेर चाहिँ शास्त्रहरूमा वर्णन गरिएको छ। त्यही यहाँ विभीषणजीले
भगवानको त्यस्तो लङ्कामा बस्नु भएको छ, रावणको दरबारमा बस्नु भएका छ, त्यस्तो ठाउँमा बसेर पनि उहाँ भक्त हुनुहुन्छ, उहाँले भगवानको नाम जप गरिराख्नु भएको छ, उहाँ भेज हुनुहुन्छ, शुद्ध खानपिनमा हुनुहुन्छ, उहाँले मांस भक्षण गर्नुहुन्न, माछा मासु खानु हुँदैन, त्यो राक्षसको लङ्कामा बसेर पनि तुलसीको मठ राख्नु भएको छ अगाडि। उहाँले बिहान ब्रह्म मुहुर्तमा उठेर शङ्ख बजाउनुहुन्छ, उहाँका सबै लक्षणहरू एउटा भक्तको लक्षण छ, त्यस्तो लङ्कामा बसेर पनि। त्यही देखेर त्यहाँ हनुमानजी त्यहाँ ओर्लिनुहुन्छ, को रहेछ यस्तो मान्छे, म दर्शन गरौँ यस्तो भक्तको, यस्तो ठाउँमा यो त मभन्दा ठुलो भक्त रहेछ, म त बाँदर हो, म त बाँदर भए पनि मलाई त बाँदर, म बाँदर भएर पनि मलाई भगवानले कृपा गरेर म यस्तो हनुमान लङ्कासम्म आइपुगे, यो मान्छे त मभन्दा ठुलो भक्त रहेछ, यस्तो लङ्कामा बसेर पनि माछा मासु खाँदैन, भगवानको नाम जप गर्छ, तुलसीको मठ अगाडि राखेछ भनेर चाहिँ हनुमानजी छक्क पर्नुहुन्छ र त्यहाँ ओर्लिनुहुन्छ। अनि उहाँले ब्राह्मणको रूप धारण गर्नुहुन्छ। विप्र रूप धरी वचन सुनाए, सुनत विभीषण उठी तहाए, करि प्रणाम पूछी कुशलाई, विप्र कहौ निज कथा बुझाई। ब्राह्मणको रूप धारण गरेर हनुमानजीले उनलाई वचन सुनाउनु भयो। सुन्दा नै विभीषणजी उठेर त्यहाँ आउनुभयो, प्रणाम गरी कुशल सोध्नुभयो र भन्नुभयो कि हे ब्राह्मणदेव, आफ्नो कथा सम्झाएर भन्नुहोस्। के हुन्छ भनेपछि जब एउटा भक्त र अर्को भक्तको त्यहाँ भेट हुन्छ, जब एउटा आध्यात्मिक मान्छे र अर्को आध्यात्मिक मान्छेको भेट हुन्छ, तब उनीहरूको भाइब्सबाट नै एकअर्कालाई उनीहरूलाई थाहा हुन्छ, ओहो यो त भगवानको चिन्तन गर्ने मान्छे रहेछ भनेर त्यो देख्न साथ थाहा भइहाल्छ। भक्तका लक्षणहरू देखिन थाल्छन्। त्यही यहाँ उहाँ ब्राह्मणको रूप धारण गरेर जानुभयो। अनि विभीषणज्यूले चाहिँ उहाँलाई प्रणाम गरेर ल अब आफ्नो कथा सुनाउनु भनेर चाहिँ हनुमानजीलाई चाहिँ विभीषणजीले चाहिँ भन्नुहुन्छ। अनि हनुमानजीले के भन्नुहुन्छ भनेपछि चाहिँ यस्तो रावणहरूको लङ्कामा बसेर पनि हजुरले कसरी भगवानको नाम कीर्तन गर्न सक्नु, कसरी भगवानको नाम लिन सक्नु भएको छ भनेर चाहिँ हनुमानजीले त्यहाँ प्रश्न गर्नुहुन्छ र विभीषणजीले कसरी उत्तर दिनुहुन्छ भनेपछि तामस तनु कछु साधन नाही, प्रीति न पद सरोज मन माहिमा, अब मोहि भा भरोस हनुमन्ता, बिनु हरि कृपा मिलहि न सन्ता। मेरो तामसी शरीर छ, त्यसैले मबाट केही साधन हुन सक्दैन। न त भगवान श्री रामचन्द्रको चरण कमलमा नै प्रेम छ, परन्तु हे हनुमान, अब मलाई विश्वास भयो कि श्री रामको म प्रति कृपा छ, किनकि बिन हरि कृपा मिलाहि न सन्ता, हरिको कृपा नभइकन सन्तसँग भेट हुँदैन। हरि कृपा बिना सन्त मिल्दैनन् भनेर चाहिँ विभीषणजीले भन्नुभएको छ। म राक्षसको कुलमा जन्मिएको, मेरो शरीर तामसी छ, राक्षसहरूको बीचमा बस्दछु, जहाँ माछा मासु मृत्यु, मान्छे मार्ने काट्ने अनेक त्यहाँ अब राक्षसहरूको उसमा कस्तो हुन्छ, त्यस्तै हामी भित्र रहेको त्यो जीव पनि त्यस्तै हामी भित्र जुन आत्मा छ त्यो हामी काम क्रोध लोभ मोह आदिले चाहिँ ढ्याप्प ढाकेर राखेको छ। हामी यो हाम्रो शरीर नै एउटा के हो त भने लङ्का हो। त्यो लङ्कामा काम क्रोध लोभ राक्षसहरू, ठुल्ठुला राक्षसहरू पहरा दिएर बसेछन्, त्यो त्यसको बीचमा चाहिँ
जीव प्राणी के अरे आत्मा लुकेको छ, बसेको छ। अनि अब भित्र आत्मा छ, हामी आनन्दको खोजीमा छौँ, शान्तिको खोजीमा छौँ, हाम्रो खानपिन शुद्ध छैन, अनेक थरी हामीले खाइरहेका छौँ, हामीमा काम क्रोध लोभ मोह बढ्दै गइरहेको छ। खानाका पनि 3 प्रकार हुन्छन्, तामसिक भोजन, राजसिक भोजन र सात्विक भोजन। तामसिक भोजन ग्रहण गर्दैछौँ जसको इफेक्टले गर्दाखेरि हामीमा क्रोध आदि अनेक थरी हामीमा बढ्दै गइरहेको छ। हाम्रो स्वभाव राम्रो छैन, कोही अगाडि आयो भने पनि ऊप्रति ईर्ष्या जागिहाल्ने, त्यो खानपिनको कारणले गर्दाखेरि। खानपिन शुद्ध नभएको कारणले अहम आउने, अहङ्कार आउने, ओहो मैले यति गरेँ, मैले आफ्नो जीवनमा यति धेरै गरिसकेछु भन्ने अनेक थरी काम क्रोध लोभ मोहले जुन हामीलाई सताएर हामी भित्र जुन आत्मा छ त्यो परमानन्दको प्राप्त गर्न त कहाँ हो त्यो त हामी त सक्दैनौँ। जसको लागि यो मनुष्य शरीर पाएका छौँ त्यो त अब दुर्लभै छ। अब त्यो किनकि न त हाम्रो स्कुलमा हामीलाई शास्त्रको ज्ञान नै छ, स्कुलमा पनि न कुनै हाम्रो पाठ्य पुस्तकहरूमा भागवत गीता भागवतम जस्ता कुनै शास्त्रको अध्ययन गरेका छौँ। कलीको प्रभावले गर्दा घरको माहौल पनि शुद्ध छैन। गाउँका मान्छेहरू सहरमा ठुल्ठुला घरहरू देखेर त्यही लोभेर त्यस्तै बन्ने हामी पनि त्यस्तै गर्ने भनेर आउँछन्। सहर पसेपछि अनेक खानपिन शुद्ध हुँदैन, अनेक काम क्रोध लोभ मोहले सताउँछ, सबै कुराहरू त्यस्तै भइरहेको छ कलीको प्रभावले गर्दाखेरि। अनि काम क्रोध लोभ मोह त झन् बढ्दै जान्छ। जबसम्म त्यो छ तबसम्म भगवत प्राप्ति त कहाँ हो, त्यो आनन्द त कहाँ हो। त्यो आनन्द नै कस्तो हुन्छ, आनन्द चाख्दै नचाहिकन मर्छौँ अनि हामी। त्यही यहाँ विभीषणजीले भन्नुभएको छ, म यस्तो तामसिक शरीर राक्षसको कुलमा जन्मेको छु, भगवानको भजन त कहाँ मबाट हुन्छ, हुनै सक्दैन। त्यही पनि म खुसी छु कि एउटा सन्त भगवानको कृपाले, हरि कृपाले मलाई सन्तको भेट गराइदिनु भयो, भक्तको भेट गराइदिनु भयो। जो अध्यात्ममा लागेका छन्, जो भागवत भक्तहरू छन्, त्यस्ता भक्तहरूको भेट हुनु भनेको नै एक स्टेप अगाडि बढ्नु हो। जस्तो सङ्गत त्यस्तै हुन्छ। सबैभन्दा पहिला त छान्दोग्य उपनिषदमा मन अन्मय छ भनिएको छ। सबभन्दा पहिला त खानपिन शुद्ध हुनु पर्यो। हामीले जे जस्तो भोजन हामी ग्रहण गर्छौँ हाम्रो मन पनि त्यस्तै बन्दछ। शुद्ध सात्विक भोजन ग्रहण गर्यौँ भने मन पनि हाम्रो त्यस्तै हुन जान्छ, पवित्र हुँदै जान्छ र पवित्र मनबाट मोक्ष प्राप्त हुन्छ। मने मनुष्याणम कारणम बन्ध मोक्षय। मनै हो जसले हामीलाई बन्धनमा पनि पार्छ र मोक्ष पनि प्रदान गर्छ। र हामीले छान्दोग्य उपनिषदमा 17.7 मा उल्लेख गरेको छ कि जस्तो भोजन हामीले ग्रहण गर्छौँ हाम्रो मन पनि त्यस्तै हुन्छ। त्यसैले चाहिँ साधु सन्तले चाहिँ सात्विक भोजन ग्रहण गर्नुको कारण चाहिँ त्यो सात्विक भोजन ग्रहण गरेपछि हाम्रो सतोगुणको लेभल बढ्दै जान्छ भनेर चाहिँ साधु सन्तले चाहिँ सात्विक भोजन ग्रहण गर्ने गर्दछौँ। हाम्रो मनुष्य शरीर 3 वटा गुणले बनेका छन्, रजोगुण, तमोगुण र सतोगुण। यही गुणको प्रभाव बिहानदेखि दिउँसोदेखि बेलुकासम्म यही अप्स एन्ड डाउन भइरहेको हुन्छ। आफै विचार गर्न सक्नुहुन्छ, बिहान उठ्दाखेरि हामी अलिकति हाम्रो सतोगुण हाई भएको हुन्छ, हामी फ्रेस फिल गर्छौँ, अलिकति आनन्दमा हुन्छ। फेरि दिउँसो खानासाना खायो, त्यसपछि दिउँसो अलिकति डाउन हुँदै जान्छ, फेरि त्यसपछि बेलुका यस्तै फ्लक्चुएट भइरहेको हुन्छ त्यो 3 वटा गुण हाम्रो बडीमा। अब यसलाई ब्यालेन्समा ल्याउनको लागि हामीले साधना गर्नुपर्छ। साधनालाई ब्यालेन्स गर्नको लागि हामीले खानपिन पनि त्यही अनुसारको ग्रहण गर्नुपर्छ। शुद्ध सात्विक खाना खायौँ भने सतोगुण लेभल हाई हुन्छ। राशिक भोजन ग्रहण गर्यौँ भने राशिक भोजन
कस्तो भोजन हो भनेपछि जसले हामीलाई रोगहरू निम्त्याउँछ, जस्तो चिल्लो, पिरो, अमिलो, यसलाई चाहिँ रासिक भोजन भनिन्छ। तामसिक भोजन कस्तो भने जसले चाहिँ हाम्रो आयुलाई घटाउँछ, जस्तै कि जाँड, रक्सी, चुरोट, माछा, मासु आदि। सात्विक भोजन भनेको फल अनि दुध, दही, घिउ, मह, मक्खन यस्ता चिजहरू सात्विक, जुन चाहिँ ग्रहण गरेपछि हाम्रो ऊर्जा चाहिँ एकदमै बढ्दछ। त्यही भएर छान्दज्ञ उपनिषदमा भोजनले हाम्रो मन बन्दछ भनेर चाहिँ भनेको छ। जस्तो मन हामी यदि पवित्र मन हाम्रो गर्न चाहन्छौँ भनेपछि हामीले भोजन पनि त्यही अनुसार ग्रहण गर्नुपर्दछ। अब यहाँ चाहिँ सन्तको भेट भयो, त्यही भएर विभीषणजी एकदमै खुसी हुनुहुन्छ कि ममा हरिको कृपा भयो, रामजीले मलाई कृपा गर्नुभयो कि हजुर जस्तो भक्त मलाई चाहिँ भेटाइदिनु भयो, अब त पक्कै पनि मेरो भगवानसँग भेट हुन्छ भनेर चाहिँ विभीषणजी खुसी हुनुहुन्छ। अनि हनुमानजीले के भन्नुहुन्छ भनेपछि म त चञ्चल बाँदर हो, सबै प्रकारले म त नीच छु, एउटा जनावर हो, म एनिमल हो। जसले बाँदरको पनि नाम लिन्छ उसलाई त्यो दिन भोजन पनि मिल्दैन भनेर चाहिँ यसरी भन्ने गर्छन्, त्यस्तो बाँदर हो म। यहाँ लेखिएको छ यो दोहामा, कहौ कवन में परम कुलीना कपि चञ्चल सबही विधिहीना। म त एकदम चञ्चल स्वभावको बाँदर हुँ। कसरी मलाई भगवानले कृपा गर्नु भएर म यहाँ आइपुगे। म आनन्दको खोजीमा, भगवान श्री माता सीताको खोजीमा म प्रभुको कार्य सम्पन्न गर्न यहाँ आइपुगे। भगवानको स्वभावै यस्तो छ कि जसले उहाँको स्मरण गर्दछन्, जसले उहाँको नाम जप गर्दछन्, उनीहरूको उद्धारको लागि उहाँले जसरी पनि साधनहरू चाहिँ अगाडि ल्याइदिनुहुन्छ भनेर चाहिँ यहाँ हनुमानजीले चाहिँ भन्नुभएको छ। फेरि उहाँले भन्नुहुन्छ, जानत हु अस स्वामी विसारी फिरहि न ते काहे न होई दुखारी। यही विधि कहत राम गुण ग्रामा पावा अनिवाच्य विश्रामा। यस्तो जान्दा जान्दै पनि यस्तो स्वामीलाई भुलेर विषयहरूको पछि लाग्दछन्, उनीहरू दुखी किन हुँदैनन् त? अब के छ भनेपछि हामीलाई थाहा छ योग गरेपछि हामीलाई एकदम राम्रो हुन्छ, हाम्रो शरीर स्वस्थ रहन्छ, ध्यान गरेपछि हामीलाई हाम्रो सबै कुराहरू ब्यालेन्समा आउँछ, भगवानको नाम जप गरेपछि थाहा छ, हामीले सुनिरहेछौँ, तर हामी जान्दा जान्दै पनि गर्दैनौँ। हामी त्यो सबै छोडेर होस् या मेरो कति काम छ, आज मलाई कति काम गर्नु छ, मेरो यस्तो छ उस्तो छ, अनेक थरी हामी मोह मायामा डुबेका छौँ। एकछिन पनि हामी त्यो समय निकाल्न सक्दैनौँ। जान्दा जान्दै पनि विषयको पछाडि जो भागिरहेछन् तिनीहरू दुखी किन नहुने त भनेर यहाँ हनुमानजीले भन्नुभएको छ। जबसम्म हामी भगवानको भजन गर्दैनौँ, हामीलाई त्यो काम क्रोध लोभ मोहले सताएको सताइ गर्छ। अनि त्यही काम क्रोध लोभ मोहले गर्दाखेरि अनेक विघ्न बाधाहरू हाम्रो जीवनमा आइलाग्दछ। हाम्रो अहङ्कार कहिले पुरा भएन, अहङ्कारलाई हामीले पोषण गरेनौँ भने त्यो अहङ्कारले ठुलो रूप लिन्छ र झैझगडा सुरु हुन्छ। लोभ, मोह, ल भजन गर्न गयो, मन्दिरतिर गयो, ओहो घरमा कति काम छ, बच्चा त्यहाँ रोइरहेको होला, यो होला, एकछिन त्यो जानै दिँदैन हामी भित्रको त्यो शत्रुहरूले हामीलाई। अगाडि हामी के पढ्न थाल्छौँ, फेरि हामीलाई खाच्च तानेर गरिहाल्छ। त्यही यहाँ हनुमानजीले भन्नुभएको छ। यो थाहा पाउँदै पनि जुन प्रभुको गुण समूहको वर्णन गर्नाले, जुन प्रभुको नाम जप गर्नाले, जुन प्रभुको भजन गर्नाले हामीले मोक्ष प्राप्त गर्दछौँ, शान्ति प्राप्त गर्दछौँ, यो जान्दा जान्दै पनि हामी गर्दैनौँ भने हामी जस्तो अज्ञानी
कोही छैन र हामीले दुःख पाएनौँ भने कसले पाउँछ त भनेर चाहिँ हनुमानजीले भन्नुभएको छ। अब समय पनि धेरै छैन होला, अब म छिटो भन्छु। अब यसबाट चाहिँ विभीषणजीले जब हनुमानजीलाई देख्नुभयो उहाँ असाध्यै हर्षित हुनुभयो। भक्तहरूको स्वभावै त्यो हुन्छ, जब आफू जस्तै भक्त अगाडि आउँछन् त उहाँहरू एकदम खुसी हुन्छन्, आनन्दित हुन्छन्। सत्सङ्ग साधुको सङ्ग बिना हामीले भजन गर्न वास्तवमा कहिले पनि सिक्दा पनि सिक्दैनौँ। भक्ति, भक्त, भगवन्त र गुरु यी चारैजना लीलाको माध्यमबाट हामीलाई भक्ति तत्त्व प्रदान गर्दछन्। भक्ति, भक्त, भगवन्त र गुरु। अब यहाँ फेरि त्यहाँबाट जब हनुमानजीले विभीषणजीले खुसी हुनुभयो, हर्षित हुनुभयो र हनुमानजीलाई सीता माताको ठेगाना भनिदिनु भयो र हनुमानजी त्यहाँबाट अगाडि बढ्नुहुन्छ र माता सीतालाई भेट्न भनेर जब उहाँ पुग्नुहुन्छ तब उहाँले के देख्नुहुन्छ भने माता सीतालाई त पुरै राक्षसनीले घेरेको छ। उहाँ यस्तो त्रसित हुनुहुन्छ। त्यस्तै हाम्रो मनको स्वभाव छ। हामी भजन गर्न पनि डराउँछौँ वास्तवमा भन्ने हो भने। सक्दैनौँ हामी एकैचोटि भजन गर्न। कहिले तर्सिन्छौँ हामी। साधु सन्तको कुरा सुन्यो भने ए यो त ठग होला, फटा होला, यस्तो होला, यसले त गफ दिइरहेछ भन्छन्, त्यही तर्किहाल्छौँ हामी कहिले नि। फेरि त्यस्ता सोच्ने होला, फेरि त्यस्तै फटा साधुहरू फेला पर्छन्। अनि जब हनुमानजी चाहिँ माता सीताको उसमा जानुहुन्छ तब माता सीतालाई त्रसित देखेर चाहिँ उहाँ असाध्यै दुखी हुनुहुन्छ र अब मातालाई चाहिँ फेरि म तर्साउन चाहन्न भनेर उहाँले एकदमै सूक्ष्म रूप धारण गर्नुहुन्छ। सूक्ष्म रूप लिएर उहाँ अशोका वृक्षको माथि लुक्नुहुन्छ। अनि त्रसित माता सीतालाई उहाँले भजन गरेर चाहिँ उहाँको डर र त्रासलाई, उहाँको वेदनालाई, उहाँको दुःखलाई चाहिँ भजनद्वारा उहाँले चाहिँ शान्त गर्न खोज्नुहुन्छ। रामचन्द्र गुण बरनै लागा, सुनत ही सीता कर दुखी दुःख भागा, लागि सुने श्रवण मनलाई, आदि हुते सब कथा सुनाई। श्री रामचन्द्रका गुणगान वर्णन गर्न लाग्नुभयो उहाँले। सुन्दा नै सीताजीको दुःख हरण भयो। उहाँले कान र मन लगाएर उसलाई सुन्न लाग्नुभयो। हनुमानजीले आदिदेखि लिएर सबै कथा अन्तसम्म सुनाउनु भयो। त्यस्तै हाम्रो जीवको यहाँ अवस्था छ। हामी त्रसित छौँ, भयभीत छौँ। हामीलाई हरेक चिन्ताले सताइरहेको छ। मैले भने जस्तो मेरो छोराले गर्दैन, मैले सोचे जस्तो मेरो बुहारीले गरिनी, मैले भने जस्तो मैले केही गर्न पाइनँ जीवनमा। अनेक हामीलाई अपूर्ण इच्छाहरू, कामनाहरू हाम्रो वेदनाको दुःखको रूप लिएर हाम्रो हृदयमा बसेको छ। त्यसलाई शान्त कसरी हुन्छ त भन्दाखेरि भगवानको गुणगानको वर्णन, भजन। कान र मन लगाएर सीता माताले सुन्न लाग्नुभयो भनेको चाहिँ हामीले कान र मन लगाएर। भक्तिको 8वटा प्रकारमा सबभन्दा पहिले श्रवणमा आउँछ, सुन्नी। पहिला सुन्नी हामी यो कानलाई सुन्नुपर्छ पहिला, सत्सङ्ग। अनि मन लाग्दछ। त्यही यहाँ माता सीतालाई हनुमानजीले भगवानको कथा सुनाउन थाल्नुहुन्छ। अनि माता सीताले चाहिँ एकदमै आनन्दित भएर जब कथा सुन्न लाग्नुभयो, एकदम ध्यानपूर्वक उहाँले चाहिँ भगवानको कथा श्रवण गर्न लाग्नुभयो र हर्षित भएर आनन्दित भएर सबै आफ्नो दुःख र वेदनालाई उहाँले बिर्सिनु भयो। त्यस्तो आनन्द प्रदान गर्ने भगवानको कथा छ। भगवान श्री रामको, परम पुरुषोत्तम श्री रामको चरित्र नै यस्तो छ कि जुन सुन्दा नै हामीलाई आनन्द आउन थाल्दछ। भनेपछि त उहाँको त्यो जीवनको कथा सुन्दा त झन् हामी त एनलाइटेन भए जस्तो हुन्छ। हामी पुरै सुन्न थाल्नु भने यति आनन्दित हुन्छौँ।
प्रत्येक दिन हामीले यही सुन्दरकाण्डको मात्र पाठ गर्यौं भने त हामी त्यतिकै आनन्दित दिनभरि हामी फ्रेश हुन्छ, फ्रेश फिल गर्न थाल्दछौँ। अनि घरको काममा पनि हामीलाई आनन्दले मन लाग्न थाल्दछ। अनेक इच्छाहरूले कामनाहरूले जुन सताएर दुखी बनाएका हाम्रो मन छ, त्यो मन जब आनन्दित हुन्छ तब हामी घरको कार्यहरूमा पनि हामी एकदमै फ्रेश भएर एकदम राम्रोसँग एकदम पर्फेक्टली हामी त्यो कार्यहरू सम्पन्न गर्न सक्छौँ। त्यस्तो छ भगवानको कथा। अब यहाँ चाहिँ सीताजीले भन्नुभयो, जसले कानको लागि अमृत रूप यो सुन्दर कथा भन्यो, हे भाइ प्रकट किन हुँदैन? त्यसपछि हनुमानजी नजिकै जानुभयो, उहाँलाई देखेर सीताजी फर्केर बस्नुभयो, उहाँको मनमा आश्चर्य भयो। सीताजीलाई जब उहाँले सुनाउनु भयो, माताले सुन्नुभयो। उहाँको शरीर थिएन अगाडि, कानले मात्र श्रवण गर्नुभयो। त्यस्तै हामीले युट्युबबाट पनि श्रवण गर्न सक्छौँ भगवानको कथा। सुन्नुभयो र उहाँ एकदमै हर्षित हुनुभयो र हनुमानजीलाई अगाडि बोलाउनु भयो। त्यसरी उहाँले हनुमानजीलाई भेट्नुभयो र आफ्नो सबै कथाहरू सुनाउनु भयो। हनुमानजीले पनि मातालाई यसरी मलाई मेरो प्रभुले हजुरको खोजमा पठाउनु भएको हो माता भनेर उहाँसँग भेटघाट गर्नुभयो। चुडामणी आदि सबै उहाँले चाहिँ भगवानले पठाउनु भएको सबै उहाँलाई चाहिँ देखाउनु भयो र माताले पनि हर्षित भएर हनुमानजीलाई वर दिँदै उहाँ त्यहाँबाट चाहिँ उहाँले चाहिँ बिदा गर्नुभयो। अनि यहाँ शिवजीले के भन्नुहुन्छ भनेपछि चाहिँ, जासु नाम जपि सुनौ भवानी भव बन्धन काटहि नर ज्ञानी, तासु दूत की बन्द तरुआ प्रभु कारज लगी कपिहि बधावा। हे भवानी सुन, जसको नाम जपेर ज्ञानी मनुष्य संसारको जन्म मरणको बन्धनबाट काट्न सक्छन्, उनीका दूत कहीं बन्धनमा पर्न सक्छन् र? किन्तु प्रभुको कार्यका लागि हनुमानजी स्वयं बाँधिनु भयो। यहाँ भगवान शिवजीले भन्नुहुन्छ, भगवान शिवजीले राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने। हे पार्वती, म त राम नाममा रमण गर्छु, राम नाममा सधैँ रमण गर्दछु। जुन राम नाम सहस्र नाम विष्णु सहस्र नाम तुल्य छ, त्यही नाममा म रमण गर्ने गर्दछु, त्यही नामको ध्यान गर्ने गर्दछु भनेर माता पार्वतीलाई भन्नुभएको छ। यसमा पनि भन्नुभएको छ कि भगवानले, हे भवानी सुन, जसको नाम जपेर विवेकी मनुष्य जन्म मरणको बन्धनबाट काट्न सक्दछ, नामै मात्र जपेर पनि जन्म मरणको बन्धनबाट काट्न सक्छ, त्यस्ता भगवानका दूतलाई जो भगवानको कार्य गर्छु, भगवानको काममा सत्कर्ममा अगाडि बढेको छ, त्यस्तालाई कसले बन्धनमा पार्न सक्दछ? कसैले पनि सक्दैन। जो सत्कर्ममा अगाडि बढेको छ, जसले राम्रो गर्छ, त्यसले न यो लोकमा दुःख पाउँछ न मरिसकेपछि नै दुःख पाउँछ भनेर भागवत गीतामा पनि भगवान श्री कृष्णले भन्नुभएको छ। तर राम्रो कार्य गर्नको लागि पनि हामीमा अनेकौं विघ्न बाधाहरू यस जस्तै हनुमानजीलाई आइपुग्यो। काम क्रोध लोभ मोह रूपी राक्षसहरूले सताउँछन्। ती राक्षसहरूलाई चाहिँ हामीले कम गर्दै लग्नुपर्छ साधनाद्वारा, साधना गरेर, भगवानको भक्ति गरेर, भजन गरेर। जुन हनुमानजीलाई गुरु महाराजले याद दिलाउनु भयो उहाँको शक्ति, त्यस्तै हामीलाई पनि शक्ति याद दिलाउने गुरु महाराज हुनुहुन्छ। त्यस्ता गुरुको आज्ञा प्राप्त गरेर हामी साधना गर्दै अगाडि बढ्यौं भने हामी हाम्रो यो जीवन रूपी संसार रूपी सागरलाई आनन्दले पार गर्न सक्दछौं। अब यहाँ त्यसपछि चाहिँ हनुमानजी त्यहाँबाट बिदा लिएर जानुभयो। तब हनुमान रावणसँग भेट भयो। हनुमानजीलाई देख्ने बित्तिकै रावणले चाहिँ के भन्यो भनेपछि दुर्वचन बोल्न थाल्यो, खुब हाँस्यो। फेरि
विषाद उत्पन्न भयो। हामीले रामायणमा भगवान श्री रामको चरित्र र हनुमानको चरित्रबाट के थाहा पाउँछौँ भनेपछि मानव कस्तो हुन्छ र दानव कस्तो हुन्छ भनेर। हाम्रो जीवनको परम लक्ष्य भनेको के हो भनेपछि हामी मानव हुने हाम्रो लक्ष्य हो, मानवता प्राप्त गर्ने। र दानवको लक्षण कस्तो हुन्छ भने रावण चाहिँ दानव हो। रावणको चरित्र हेरेपछि नै थाहा हुन्छ। पर स्त्रीलाई अपहरण गर्ने, अरूको धनमा अरूको स्त्रीमा आँखा लगाउने, यस्ता चरित्र चाहिँ रावणको हुन्छ। र भगवान राम कस्तो हुनुहुन्थ्यो? मर्यादा पुरुषोत्तम, जुन आफ्नो पिताको वचन राख्दिनको लागि उहाँ 14 वर्ष वनवास जानुभयो। उहाँ बिहान सबेरै ब्रह्म मुहूर्तमा उठेर योग ध्यान आदि गरेर आफ्नो माता पिताको चरण स्पर्श गरेर मात्र उहाँ अरू काम गर्नुहुन्थ्यो। यो चाहिँ मानवको चरित्र हो। यही चरित्रको माध्यमबाट हामीलाई शिक्षा दिन खोज्नु भएको छ भगवानले। माताजी समयलाई पनि ख्याल गरिदिनु होला। हस्, कति टाइम बाँकी छ अब? टाइम त सकिसकेको छ फेरि पनि। हस् हुन्छ ल, अब सक्यो है त। अब त्यस्तै चाहिँ अब लक्षणहरू हुन्छ। हामीहरूको जीवनको परम उद्देश्य भनेको चाहिँ हामीले मानवता प्राप्त गर्ने हो। र यही कुरा चाहिँ श्री रामचरित मानसमा चाहिँ रामायण रामचरित मानस आदि अध्ययन गरेपछि चाहिँ हामीले चाहिँ सम्पूर्ण कुराहरू थाहा पाउँदै जाँदछौँ। काम क्रोध लोभ मद सब नाथ, नरक के पंथ सब परिहरी, रघुबीर ही भजौ भजै जेहि सन्त। हे नाथ, काम क्रोध मद र लोभ यी सबै नरकका बाटा हुन्। यी सबैलाई छोडेर श्री रामचन्द्रलाई भजी बक्सियोस्, जसलाई सत्पुरुषहरूले भज्दछन्। अब रावणसँग पनि भगवानको विवाद पर्दछ र त्यसपछि चाहिँ रावणसँग विवाद परेर लङ्काको दहन गरेर हनुमानजी चाहिँ भगवानको श्री रामचन्द्रको भगवानको अगाडि जानुहुन्छ। त्यहाँ गएपछि पनि भगवानले जब रामचन्द्र भगवानले चाहिँ उहाँलाई अँगालो हालेर चाहिँ ओहो तिमीले कति ठुलो काम गर्यौ, तिमी यस्तो बहादुर रहेछौ, यस्तो बुद्धिमान रहेछौ, यस्तो बलवान रहेछौ भन्दाखेरि हनुमानजीले चाहिँ यो त मैले गरे होइन, यो त हजुरको नामले, हजुरको नामको प्रतापले, हजुरको भक्तिको प्रतापले गरेको हो भनेर चाहिँ भन्नुभयो। यसबाट हामीले के शिक्षा प्राप्त गर्दछौँ भनेपछि हामीले जीवनमा केही राम्रो कार्य गर्छौँ भनेपछि चाहिँ हामीले के सोच्नु पर्दछ भने चाहिँ यो मैले गरे होइन, यो चाहिँ भगवानले चाहिँ हामीलाई एउटा माध्यम बनाएर भगवानले गर्नुभएको भन्ने भाव हुनु पर्दछ। हामीले लाइफमा जब हामी सक्सेस हुन थाल्दछौँ, त्यो सक्सेस हामीले प्राप्त गरेपछि हामीमा अहङ्कार आउँदछ। त्यो अहङ्कार यस्तो जब हामीले सोच्दछौँ कि हामीले गरेका सबै सक्सेसको पछाडि भगवानको हात छ, भगवानले हामीलाई एउटा माध्यम बनाएर काम गर्नुभएको हो भन्ने सोच्दछौँ, त्यो सोचले चाहिँ हाम्रो अहङ्कारलाई चाहिँ हटाइदिन्छ भनेर चाहिँ हामीले यो शिक्षा दिन खोज्नु भएको हो। यही भन्दै आज चाहिँ म एकदमै हाम्रो उज्जवल अधिकारी ज्यूलाई चाहिँ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मलाई आज यस्तो यहाँ बोलाउनु भयो र भगवानको बारेमा केही भन्न पाउनु नै मेरो सबैभन्दा ठुलो सौभाग्य हो। यही भन्दै आजलाई चाहिँ म यही विराम गर्दछु मेरा बाणीहरू। थ्याङ्क यू।